छोटो व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। हामी नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन विशेषमा छौँ र हामी अबको 4 दिनसम्म निरन्तर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनलाई केन्द्रित गरेर हाम्रा बहसहरू सञ्चालन गर्नेछौँ र अहिले हामीसँग स्टुडियोमा नेपाली कङ्ग्रेसका 3 जना नेताहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेता वैचारिक बहस गर्न रुचाउने नेता देवराज चालिसे, हामीसँग हुनुहुन्छ पुराना नेता तलदेखि माथिसम्म निरन्तर काङ्ग्रेसमा लागेर आउनुभएका नेता तारामान गुरुङ र अर्का नेता हुनुहुन्छ सांसद पनि हुनुहुन्छ तेजुलाल चौधरी। तीनैजनालाई फेरि पनि कार्यक्रममा स्वागत। तपाईँ तीनैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु र बहस फेरि देवराजजीबाटै सुरु गर्न चाहन्छु। देवराजजी, किन्तु परन्तु अथवा धेरै हुँदो रहेछ राजनीतिमा, त्यतातिर आम मान्छेको चासो रहन्न। सपाट भाषा के हो भने नेपाली कङ्ग्रेसको नेतृत्वले देश जनता राष्ट्रलाई बोक्न नसक्ने हो भने नेपाली कङ्ग्रेसलाई देश र जनता र राष्ट्रले बोकिराख्नुपर्ने जरुरी छैन नि त। फेरि अब यस्तो हो, यो तपाईँको लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, अर्को हुँदैन। लोकतन्त्रमा दल अनिवार्य शर्त अङ्ग हो, होइन? मौजुदा राजनीतिमा नेपाली कङ्ग्रेस सर्वमान्य सर्वव्यापक सिद्धान्त बोकेको पार्टी हो। अब यसको विचारधाराले नै यसलाई यो एउटा मौलिकता, यो सौभाग्यता र यो सबै सम्भावना यसले प्रतित्व गर्दछ कि काङ्ग्रेस विहीन नेपालको कल्पना गर्न सक्नुहुन्न। क्लियर कट कुरा। काङ्ग्रेस भनेको एउटा पार्टीको नाम होइन, काङ्ग्रेस भनेको एउटा जीवन पद्धतिको उपनाम पनि हो, जीवन प्रणालीको पनि हो एउटा। त्यसै काङ्ग्रेसकैबाट तपाईँको उसको अभावमा तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि काङ्ग्रेस स्वस्थ भयो भने तपाईँको सही कुरो छ। त्यसकारण काङ्ग्रेस स्वस्थ हुनु जरुरी छ। काङ्ग्रेसभित्र भएका विकृति विसङ्गति हट्दै रूपान्तरित काङ्ग्रेस, सुदृढ काङ्ग्रेस, स्वस्थ काङ्ग्रेसले नेपालको राजनीतिलाई स्वस्थ दिशाको दिशा निर्देश गर्न सक्छ। त्यसकारण के छ, काङ्ग्रेसको अभावको कल्पना गर्ने होइन कि सुदृढ काङ्ग्रेसको आवश्यकता माग गर्ने हो। हाम्रो खास कुरो यो लोकतन्त्रको विकल्प अधिनायकवाद अर्को भ्याकुम होइन नि त। लोकतन्त्र विकल्प लोकतन्त्र यो तर्कमा सहमत हुन सकिन्छ। लोकतन्त्रको विकल्प लोकतन्त्र, यसको मतलब सडकै सामान किन्नुपर्छ भन्ने छैन। त्यो होइन। सवाल के हो भने तपाईँले अहिले तपाईँकै कार्यकर्ताले वा देशले वा मुलुकले वा जनताले खोजेको प्रोग्रेसिभ र मोडरेट फोर्स हो। तर तपाईँहरू अहिले के काङ्ग्रेस कतातिर जाँदैछ? कन्जर्भेटिभ कङ्ग्रेस बनाइराख्नेतिर जाँदैछ होइन। समयको प्रभावको विरुद्धमा न पार्टी न व्यक्ति न घटना कहिले रहँदैन। समाज जहिले पनि के हुन्छ, त्यो अगाडि प्रोग्रेसिभै हुन्छ, उसको नेचर हो। यसलाई तपाईँको डायलेक्टिक्स भन्छ होइन। यथास्थितिको विरुद्धमा एन्टिथेसिस हुन्छ, त्यसपछि सिन्थेसिस निक्लिन्छ। द्याट इज नेचुरल प्रोसेस हो। प्रकृतिको नियमको विरुद्धमा पार्टी समाज व्यक्ति कोही जान सक्दैन। मात्र तपाईँको हाम्रो बहसको विषय के हो भने यो फास्ट अलिक जानु पर्यो, अलिकति स्थिर भयो होइन। खास समस्या यो। त्यसले गर्दा हामी पनि अहिले तीनैजनाको संयुक्त एउटा सहमति के देखिएको छ भने नेतृत्व बदलिनु पर्यो भन्ने कुरा हो। भने परिवर्तन हाम्रो माग मुद्दा भएर आएको छ। र कहिलेकाहीँ के हुन्छ भने तपाईँको पार्टी आफैमा बदलिएर मात्रै नेता तपाईँ बदलिएको छैन भने त्यसको रिफ्लेक्सन बिम्ब त्यहाँ असर गर्दो रहेछ। लिडरसिप र पार्टीको बिचको पनि सम्बन्ध हुन्छ। नेतृत्वमा भएका व्यक्तिगत कमी कमजोरीको छाया संस्थामा पनि पर्दो रहेछ। र व्यक्ति कहिलेकाहीँ फेस भ्यालु राम्रो छ भने तपाईँको धेरै चेन्ज पनि देखिँदो रहेछ। म तपाईँ एक्जाम्पल दिन्छु। इन्डियामा गएको आम निर्वाचनमा मोदीकै निर्वाचन क्षेत्रहरूमा त्यहाँको मतदाताले आफ्नो निर्वाचन क्षेत्रको उम्मेदवार को एमपी को चिनेन। उसले तपाईँको सिधै प्रधानमन्त्री को हुँदैछ त्यसमा भोट हाल्यो। हेर्नुहोस्, अब कि कमलको फुलमा हाल्ने कि हात चिन्हमा भोट हाल्दा मान्छेले मोदीलाई हाल्ने कि राहुल गान्धीलाई हाल्ने मान्छेले मोदी रोज्यो। हेर्नुहोस्, त्यहाँको उम्मेदवार थाहा छैन को। फेस भ्यालु भन्ने कुरो त्यति इम्पोर्टेन्ट हुन्छ। कसले लिड गरिराखेको छ, लिडर इनोभेट कति गर्न सक्छ, कति इन्सपायर गर्न सक्छ, कति तपाईँको मान्छेलाई रक्त नयाँ उत्साह जागृत गर्न सक्छ, कति व्यवस्थापकीय कौशलता र क्षमता छ, त्यो जीवन लिने लिड गर्ने मान्छे त्यो हो के। जब लिड गर्ने मान्छे तपाईँको लेथर्जिक छ, जब लिड गर्ने मान्छेमा भिजनरी छैन, लिड गर्ने मान्छेमा तपाईँको कुनै प्रोग्रामै छैन, कुनै तपाईँको इमान्दारितै छैन, बायस छ,
भने त्यसले के गर्छ गतिशीलता होइन कि गतिरोध ल्याउँछ यो हो समस्या र हामीले खोजेको कांग्रेसमा सबै सम्भावना भएर पनि त्यो सम्भावना अवरुद्ध नगरौं हाम्रै भोटले विकसित र गतिशील कांग्रेस हुने प्रक्रियालाई हाम्रो मतले अन्याय नगरौं एक मतले कांग्रेसको तपाईको जीवन बदलिन्छ एक मतले कांग्रेसको विगत सचिन्छ र एक मतले कांग्रेसको भविष्यको दिशा पनि निर्धारण हुन्छ भने एक मतमा पनि हामी अन्याय गर्ने विवेक नपुर्याउने प्रश्न त त्यो हो नि त भोलिको पर्सिको दिनमा हाम्रो च्यालेन्ज त्यो त्यसले गर्दाखेरि तपाईको कमसे कम पद्धतिबाट पार्टी चलाऊ व्यक्तिबाट होइन व्यक्तिबाट समस्याको समाधान अनुवाद फेरेर फेरि कांग्रेस समस्या समाधान पनि होइन परिवर्तन भनेको हामी व्यक्तिसँग मात्र जोड्या होइन एकको ठाउँ बी ल्याउने मात्रै समस्याको समाधान होइन हामीले पद्धतिबाट चलाऊ नयाँ सिस्टमबाट चलाऊ आम कार्यकर्ताको पार्टी बनाऊ हरेक कुरामा जनताको सहभागिता र कांग्रेसका कार्यकर्ताको ओनरशिप स्थापित होस् अपनत्व स्थापित छ नीतिमा कार्यक्रममा सहभागितामा कार्यान्वयनमा जवाबदेहितामा यी सबै कुरामा हाम्रो यति कुरा तपाईले गरिरहँदा नेतृत्व पनि छ तर पार्टी त एडहकमा चलेको देखिन्छ एडहकमा छ तब त म दिस इज द गोल्डन चान्स तपाई पर्सिबाट 7 दिन पछि यो बसको कुनै अर्थ राख्दैन यो राइट टाइम हो तपाई राइट टाइममा अपरेसन गर्नुस् न त्यतिखेर तपाई चेन्ज गर्न नसक्ने पर्सि 7 दिन पछि तपाईको अन्यायमा पनि तपाईको बस गर्ने हाम्रो अधिकार हुँदैन राइट टाइम हो डेमोक्रेटिक पार्टीको अधिवेशन भनेको नेतृत्व परिवर्तन गरी वैधानिक सही समय आजै हो भोलि हो पर्सिदेखि त्यो वैधानिकता ग्रहण गर्दैनौँ हामी सवाल फेरि के आउँछ भने ताराजी नेपाली कांग्रेसका ती इतिहासका पानामा गाथा कोरेर गएका पुर्खाहरूले अर्जिएको ब्याज खाएरै पुग्या रहेनछ नेपाली कांग्रेसका नेताहरूलाई नेतृत्वलाई त्यो ब्याज खाइराख्ने ती ब्याजमाथि चाहिँ अझै जोड दिइराख्ने हो भने त आफूले त केही अर्जिनै नपर्ने रहेछ त्यो सरल रूपमा देखिन्छ एउटा उखान हुन्छ नि हामी नेपालीमा गाउँघरमा नि उहिले मेरो बाजेले यति घिउ खान्थ्यो नपत्या मेरो हात सुन्दा भनेर नातिले भन्थे अरे के गाउँमा नि उखान नि अब बाजेको पालामा चाहिँ टन्न गाई भैँसी दुना थियो र दुधमै घिउ टन्न खाए होइन तर नातिको पालामा त बाख्रा पनि छैन अनि उखान नगरे के काम अहिले त्यही बिँडा समाएर मेरो बाबु बाजेको यो हो त्यो पुर्खा मैले पाइरहनु पर्छ भन्ने एउटा अहिले यो एउटा हाम्रो गाउँमा भन्छ नि लेडे ढिपी त्यो लेडे ढिपी पनि त भइरहेछ एक थरीले भने एक थरी नेता कहाँ छ त ठेकापट्टामा लागिरहेछ एक थरी नेता कहाँ छ त विवेकशील व्यवहार गर्नुपर्छ कांग्रेस बचाउनु पर्छ मुलुकमा आइरहेको सङ्कटलाई चाहिँ समाधान गर्नुपर्छ कार्यकर्ताको माया गर्नुपर्छ कार्यकर्तालाई सम्मान गर्नुपर्छ मुलुकलाई सम्मान गर्नुपर्छ कार्यकर्तालाई माया गरेर चाहिँ मुलुकलाई चाहिँ विकास प्रेमी बनाउनु पर्छ भन्ने एक थरी नेताहरूमा त्यो सोचहरू बगेर हिँडेको छ नि तर त्यो सोच बोक्ने नेताको पछाडि नलागेर हामी के गल्ती गरिरहेका छौँ त भन्दाखेरि आछुङ भनेको पछाडि लागिरहेका छौँ ठेकापट्टाको पछाडि लागिरहेको छौँ अघि उहाँले भन्नुभयो जस्तो डनवाद धनवाद र यसमा मैले एउटा शब्द जोडे अब अहिले धनवाद अब परिवारवाद भन्न छोडेर धनवाद म भएपछि मेरो छोरा आउनुपर्छ म अनिवार्य शर्त त्यसैले मैले अहिले यही मञ्चबाट भन्नु खोज्छु कि सबै डेलिकेट देशभरिबाट आउनुभएका महासमिति महासमिति सदस्य नेतागणज्यूहरूलाई हामीले त्यो चिजहरूलाई छाडेर विवेकशील नेता लगनशील नेता को त्यो नेता छानेर अझै पनि छलफल गरौँ त्यो छलफल गरेर त्यो नेतालाई हामीले चाहिँ चयन गर्न सकौँ म अनुरोध गर्न चाहन्छु अर्को कुरा हामीलाई जो नेताहरू अहिले हामी छानिराखेका छौँ नि हामी त्यो होडबाजीमा लागिराखेका छौँ नि यो टिम र ऊ टिम यो ग्रुप त्यो ग्रुप प्लस माइनस हिसाब हामी गरिराखेका छौँ नि हामी सबै गलत काममा लागिरहेछौँ छलफल गरौँ बहस गरौँ भोलि उम्मेदवारी दर्ता छ पर्सि चुनाव छ हामीले चाहिँ सही नेतालाई चाहिँ हामीले चाहिँ उम्मेदवारी छानौँ भोट गरौँ त्यो नेताले त्यस पछाडि फेरि मुलुकको लागि विधानको लागि विधान संशोधन या विधानलाई चाहिँ परिवर्तन गर्नको लागि मुलुकलाई चाहिँ रूपान्तरण गर्नको लागि कांग्रेसलाई रूपान्तरण बनाउनको लागि फेरि विधानसभा फेरि बैठक बसेर बहस गरौँ छलफल गरौँ स्थानीय चुनाव आइरहेको छ तुरुन्तै चाहिँ तपाईँको चाहिँ प्रदेश सङ्घको चुनाव आइरहेको छ त्यसको लागि हामीले एउटा चाहिँ
तपाईहरूकै प्रतिस्पर्धी पार्टी नेकपा एमाले केही समय अगाडि मात्रै महाधिवेशन सम्पन्न गरेका छन्। नारायणीको पानी छोएर उहाँहरूले शङ्खनाद गरिसक्नुभयो, तर तपाईँहरू महाधिवेशन गरिरहँदा शङ्खनाद गर्ने कुरा अर्कोतिर, तपाईँहरू शङ्ख नै बोक्न तयार हुनुहुन्न अहिलेसम्म। होइन, अब कम्युनिस्टले कति कसम खान्छ, कति विश्वास गर्ने हो, त्यो कुरा आफूमा भर पर्ने कुरा हो। कम्युनिस्टले खाएको कसम कति विश्वास गर्ने, त्यो उसैमा भर पर्ने चिज हो। तर हामी लोकतन्त्रवादी, प्रजातन्त्रवादी, समाजवाद बोकेर हिँडेको काङ्ग्रेस यिनै सेरोफेरोमा रहँदा हामी लोभी पापी र यी आदि ठेकापट्टि यी आदि र इमान्दारको छुटफुटको कुराहरूमा हामी भुलिराखेका छौँ, अल्मलिरहेका छौँ भन्ने हो कि भन्ने मेरो सोच हो। तर ती चिजबाट अलग रहनुपर्छ र एउटा सच्चा छवि भएको नेतालाई चाहिँ हामीले चाहिँ छान्नुपर्छ। त्यो सबै हाम्रो कर्तव्य हो। मुलुकले माया चिज पनि त्यही हो, रूपान्तरण भनेको पनि शब्द त्यही होला। हामीले जुन चिजहरू ब्यानरमा देखाएका छौँ, जो हाम्रो चाहिँ नारा बनेको छ होइन, त्यो चिज एकता भनेको के त? एकता भनेको त काङ्ग्रेसभित्र त कुटाकुट लाठीमुङ्रो त गरेको छैन, त्यो त देखिँदैन। यदि लाठीमुङ्रो नै भयो भने चाहिँ एकता भएन छै भन्ने, त्यो झगडा पनि देखिँदैन। ओके ओके, बिग मार्नुभन्दा अगाडि तपाईँ तिनैजनाले यो सोध्छु म। त्यसो हो भने चाहिँ तेजुलालजी, 14औं महाधिवेशन नेपाली कङ्ग्रेसको नेतृत्वको सवालमा नेतृत्वको निरन्तरता हो वा क्रमभङ्ग हो? तपाईहरूको तयारी वा तपाईहरू कसरी एजुम गर्नुहुन्छ? 14औं महाधिवेशनमा प्रष्ट रूपमा नेतृत्व भङ्ग हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ अब। र नेपाली काङ्ग्रेसको जुन महाधिवेशन प्रतिनिधिको सोचमा परिवर्तन आएको छ र हुनुपर्छ। त्यसले आगामीमा निकै नै राम्रो फाइदा हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँ कुनै पदमा उम्मेदवारी दिनुहुन्छ? पक्कै पनि हामीले कार्यकर्ताले महाधिवेशन प्रतिनिधि चाहियो भने पक्कै पनि हामी पनि एउटा उम्मेदवारको रूपमा भोलि पेश हुँदैछु। तपाईँ कहाँ आउन चाहन्छ ताराजी? म इमान्दार नेता छान्दछु, छान्ने प्रयासमा छु। त्यो नेताले जसले जनता, कार्यकर्ता, मुलुकलाई, आफ्नो देशको बारेमा, पार्टीको हितको बारेमा जसले सोच्छ र जसले माया गर्छ, त्यो नेता पछाडि लाग्छु। र त्यही नेताको नेतृत्वमा म आफू पनि केन्द्रीय सदस्यमा एउटा पदमा चाहिँ उम्मेदवारी गर्ने विचार राखेको छु। अगाडि बढे देवराजजी, अब ऱ्यापअप गर्नुभन्दा अगाडि प्रश्न के हो भने, आम मान्छेको चाहना परिवर्तन हो, तर काङ्ग्रेसको एउटा पक्षलाई चाहिँ नेतृत्व निरन्तरताको ह्याङ्गओभर लागेको छ। हो, म तपाईँलाई के भन्छु भने, यो टेलिभिजन जसले सुन्नु भएको छ, जसले अन्तरात्माको आवाज यदि सुन्नुभयो भने र अलिकति शहीदहरूको बलिदानलाई, उनीहरूले खाएको पीडा, उनीहरूको फ्यामिली, म तपाईँलाई सानो घटना याद आउँछ। रोल्पामा जाँदाखेरि एउटा कार्यक्रममा बिदाई गर्दाखेरि हात नभएको, आँखा फुटेका ती साथीहरूले हामीले बिदाई गर्नुभएको थियो कि त्यो कङ्ग्रेस भएर पाएको पीडा हो, बलिदान हो। यो मतदाताले के मात्र सम्झिदिए पुग्छ भने, काङ्ग्रेसभित्र रहेको मनको परिवर्तनको भावनालाई सम्बोधन गरेर काङ्ग्रेसका प्रति इमान्दार भएर, आफ्ना स्वार्थका प्रति होइन, टिकटले, एउटा पद नियुक्तिले, एउटा भोज भतेरले आदि इत्यादि गैर राजनीतिक माध्यमबाट प्रभावित भएर मत हाल्यौँ भने यो जुन पार्टीको जगबाट हामीले आफ्नो पहिचान बनाएका छौँ महाधिवेशन प्रतिनिधि, यसको दुरुपयोग गरेको हुन्छ नम्बर 1। त्यसरी यो अहिले घटनाक्रम निरन्तरताको कुरो भन्नुभएको छ, डेफिनेटली खुट्टामा घाउ लागेको छ अहिले। तर म आम प्रतिनिधि साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, खुट्टामा घाउ लागेको बेलामा सम्हालिएर हिँड्न सिकिन्छ पनि, अहिले त्यो बेला हो। त्यसलाई सम्हालिनुहोस्। लामो यात्रामा त्यो मान्छे मात्रै तपाईँको सक्सेस हुन्छ, हेर्नुहोस्, जो कहिले थाक्दैन, थाक्नु हुँदैन। र हरेक प्रतिनिधिहरू यसरी तपाईँ अविचलित तपाईँको आफूलाई कन्फर्म हुनु पर्यो। समुद्र कहाँ पुग्छ भने नदीले कहिले सोध्दैन क्या, अविरल हिँड्ने हो, सम्झौता गर्ने होइन, स्वार्थबाट आफ्ना कुराहरूलाई प्रभावित गर्ने होइन, पार्टीलाई केन्द्रबिन्दुमा राख्ने हो, देशलाई केन्द्रबिन्दुमा राख्ने हो। परिवर्तन मात्रै त्यो बाटो र माध्यम हो जसलाई अन्तर आत्माबाट आत्मसात गर्नुपर्दछ। त्यसले गर्दा अहिले साथीहरूले भने जस्तै हामी सबैको उम्मेदवार को हो भने परिवर्तन हो।
त्यो परिवर्तनभित्र हामी छौँ। कहाँ अटाउँछौँ सामान्य सदस्य भएर हुन्छ कि जे पदमा हुन्छ, हाम्रो उम्मेदवारी भनेको चेन्ज हो, रूपान्तरण परिवर्तन हो, व्यक्ति होइन। र त्यो परिवर्तन भित्रको संवाहकको रूपमा हामी कहाँ कहाँ फिट हुन्छौँ त्यो सल्लाह गरेर भोलि दिनभरिमा हामी तय गर्छौँ। त्यसले गर्दा हाम्रो भूमिका कहाँ रहने हो, सदस्यमा रहने हो कि सहमहामन्त्री भएर हुने हो कि या अन्य कुनै प्रतिनिधित्व गर्ने हो कि यो कुरा के भने गौण कुरा हो। प्रधान विषय भनेको चेन्ज चेन्ज चेन्ज, त्यही कुरा हो। र मलाई लाग्छ उम्मेदवारी पनि त्यही हो कुरा। र अहिले बेला यस्तो खालको भइसक्यो कि तपाईँको काङ्ग्रेसको अहिले उत्साह के भनौँ, हाम्रो रूपान्तरणका जुन विषय छ, एजेन्डा छ, नारा छ, त्यो नारालाई 3 गते हामीले चाहिँ यथार्थ रियालिटीमा प्राग्मेटिक या तपाईँको व्यवहारिक रूपमा त्यसलाई रिजल्टमा उतार्नुपर्नेछ। हाम्रो व्यक्तिका महत्त्वाकांक्षाका कारणले पार्टीको हितलाई व्यक्ति अधीनस्थ गर्ने होइन कि पार्टी हितको अधीनस्थ व्यक्तिका महत्त्वाकांक्षाहरू अगाडि बढाउनुपर्छ। म फेरि पनि कोही व्यक्ति केन्द्रित हाम्रो यो भनाइ होइन, आम केन्द्रित भनाइ हो, पार्टीको जीवन केन्द्रित धारणा हो। त्यो जीवन र परिवर्तनका बिचमा हाम्रो भूमिकाका प्रति हामी कहिले पनि हामी चाहिँ सिरियस छैनौँ, संवेदनशील छैनौँ। हाम्रो संवेदनशीलता पार्टीको स्वस्थ जीवनमा हो र एउटा समृद्ध देशको चाहनाले हामी मोटिभेटेड मान्छे कार्यकर्ता हौँ। त्यसले गर्दाखेरि त्यो मोटिभेसनमा हामी दृढ छौँ र आम मतदाताहरूलाई पनि केन्द्रीय महाधिवेशनका आम प्रतिनिधिहरू जो अत्यन्तै जागरुक हुनुहुन्छ, पार्टीको लामो यात्रामा बलिदान दिएर आउनु भएको छ, यसमा चाहिँ तपाईँको पार्टीको जगमा भविष्यका प्रति आफूलाई समर्पित गर्दै तत्काललाई नसोचिकन, यो बात त्यो नसोचिकन मताधिकार प्रयोग गरिदिनु हुन मेरो चाहिँ निवेदन छ। यो कार्यक्रममा जुन काङ्ग्रेसको बारेमा तपाईँ सञ्चालन गरिरहनु भएको छ, यसले देशलाई काङ्ग्रेसमय पनि बनाएको छ। वडादेखि लिएर केन्द्रीय अधिवेशनसम्म आज पनि तपाईँको लाखौँ मान्छे काङ्ग्रेसको महाधिवेशन जुटेका छन्। वडादेखि तपाईँको मलाई लाग्छ कि आम निर्वाचन जस्तो काङ्ग्रेसको निर्वाचनमय भएको छ, काङ्ग्रेसमय देश भएको छ। यो उत्साहलाई, यो उमङ्गलाई एसर्टमा, पुँजीमा, उत्साहमा परिणत गरेर आगामी चुनावको यात्रामा एकदम तगडा काङ्ग्रेस बनाउने क्रममा यो अधिवेशन माइलस्टोन कोसेढुङ्गा बनोस् भन्ने हाम्रो चाहना। यो कार्यक्रमको माध्यमबाट पनि मेरो निवेदन छ, अनुरोध छ। म तपाईँ तीनैजनालाई नेपाली कङ्ग्रेसको ऐतिहासिक 14औं राष्ट्रिय महाधिवेशन भव्य र सभ्य तरिकाले सम्पन्न होस् शुभेच्छा र शुभकामना दिन चाहन्छु। तर फेरि पनि देशको सबैभन्दा जेठो दल भएको हैसियतले राष्ट्रियता र सार्वभौमिकताको सवालमा मात्रै नभइकन जनताको जीवनसँग पैठेजोरी खेल्ने काङ्ग्रेस चाहिएको छ। त्यतातिर यहाँहरूको ध्यान जाओस्। तपाईँको नेतृत्व सुध्रिनुपर्छ भने सुध्रियोस्, चेन्ज गर्नुपर्छ भने अधिकार प्राप्त डेलिगेट्सहरूले त्यो अधिकार सदुपयोग गरोस् भन्ने शुभकामना दिन चाहन्छु। संवादको लागि यहाँसम्म आइदिनु भयो, फेरि पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्छु। तपाईँहरू सबैलाई धन्यवाद। दर्शकहरू, हामी निरन्तर रूपमा नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन केन्द्रित बहसलाई अबको 4 दिनसम्म जोडिरहनेछौँ। हामी नेपाली कङ्ग्रेस भित्रको इतिहास बदल्नेछौँ, वर्तमानलाई सच्याउने झकझक्याउनेछौँ र पार्टीलाई देशको हितमा काम गर्नको लागि निरन्तर खबरदारी जारी राख्नेछौँ। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।